केही समयदेखि यता भारतीय बिरगन्जमा रहेको वाणिज्य दूतावासले त्यहाँ विभिन्न उम्मेद्वार हुनुहोस् भन्ने चर्चित व्यक्तिहरूलाई कार्यालयमा बोलाउने, हप्की धप्की गर्ने, प्रलोभन दिने र कतिपयलाई त्यस्तो किसिमको भौतिक सुविधाहरू बाँड्ने कुराहरू दिनदिनै आइराखेका छन्। यस सम्बन्धमा सरकारलाई थाहा छ कि छैन? या हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाजी यही कुरामा वार्ता गर्न दिल्ली जाँदै हुनुहुन्छ कि? त्यो पनि मलाई जिज्ञासा लागेको छ। देशको कूटनीतिक मर्यादा विपरीत, संविधान हाम्रो कानुन विपरीत एउटा कुनै देशको वाणिज्य दूतावासबाट निर्वाचनको सन्दर्भमा अमुक पार्टीलाई जिताउने, अमुक पार्टीलाई हराउने, अमुक उम्मेद्वारलाई सहयोग गर्ने, अमुक उम्मेद्वारले किन उठेको भन्ने जस्ता क्रियाकलाप भइरहेको कुरा परराष्ट्र मन्त्रीजीलाई थाहा छ कि छैन? यो देशको सरकारलाई थाहा छ कि छैन? यो सम्मानित सदनमा म माग गर्न चाहन्छु, कन्भेन्सनको बारेमा पुनः स्मरण गराउन चाहन्छु। यदि कुनै पनि देशको कूटनीतिकले, दूतले यी भेना कन्भेन्सनका प्रावधानहरूलाई उल्लङ्घन गरेमा निजलाई देशबाट निष्कासित गर्न सक्ने, कारवाही गर्न सक्ने प्रत्येक देशको सार्वभौम अधिकार हो। एकातिर हामी स्वच्छ निर्वाचन चाहन्छौँ, भयरहित वातावरणमा निष्पक्ष निर्वाचन चाहन्छौँ, तर भारतीय वाणिज्य दूतले बिरगन्जमा आफ्नो कार्यालयमा विभिन्न राजनीतिक दलका मानिसहरूलाई बोलाएर यस्तो गरेको काम बारम्बार आउँदा पनि सरकार चुप लाग्नुको अर्थ के हो? यस सम्बन्धमा सरकारले अविलम्ब यो सदनमा जानकारी गराओस्। नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, आत्मनिर्णयको अधिकार र मैले अघि नै भने भियाना कन्भेन्सन अनुसार राज्यहरू बीचको समानता, स्वतन्त्रता, मैत्रीपूर्ण सम्बन्धलाई बलियो बनाउने मान्यताहरूलाई यो सरकारले रक्षा गरोस्। व्यापारिक नाकाहरूमध्ये सुनौली दोस्रो ठुलो नाका हो, तर सुनौलीमा हप्तौँदेखि सुरक्षाको कारण देखाउँदै भारतले मालवाहक ट्रकहरूलाई सहज ढङ्गले आवत जावत गर्न दिएको छैन र नेपालका 4-5 किलोमिटर र भारतको पनि त्यत्तिकै लामो दूरीमा नेपालका ट्रकहरू लामबद्ध छन्। यसले नेपालको राजस्व सङ्कलनमा ठुलो समस्या उत्पन्न भएको कुरा नेपालको कर्मचारी तर्फबाट त्यो खालको धारणा आइरहेको छ। खास गरी नेपालको तर्फबाट के कारणले सुरक्षामा त्यो खालको कुन खालको गतिविधि भयो र भारतले सुरक्षामा त्यसरी प्रश्न उठाएको छ? सभामुख महोदय, हाम्रो सरकारको यो बारेमा धारणा के हो? मैले सम्माननीय सभामुख महोदय मार्फत, परराष्ट्र मन्त्रालय मार्फत, परराष्ट्र मन्त्री मार्फत यसलाई सहज बनाउने र आयात निर्यातलाई नियमित गर्नको लागि मैले सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।